र फेस राइट जस्तै 180 डिफ्रेन्टमा यसमा चाहिँ एउटै लाइन अफ साइटबाट हामीले चाहिँ दुईटा रिडिङ लिन सक्छौँ है, भर्नियर ए र भर्नियर बी। त्यसबाट चाहिँ अब ग्रेजुएसनहरू छ नि, हामीले ग्रेजुएसनहरू फरक फरक आउन सक्छ, जसले गर्दा चाहिँ छ नि ग्रेजुएसन इररहरू यसले चाहिँ इलिमिनेट गर्छ है। अब हाम्रो भर्नियरमा यो छ नि, यो एउटा मेन डिभिजन भयो है, मैले यहाँ ब्लिङ्क गरिरहेको छु नि, यो मेन डिभिजन भयो जुन चाहिँ हाम्रो छ नि जुनसुकै थियोडोलाइटमा पनि हुने मेन ग्रेजुएसन सर्कल भयो। अब भर्नियरमा भयो भने के हुन्छ भने यो भर्नियर छ नि भर्नियर डिभिजन पनि हुन्छ होइन, जस यो फिगरमा पनि देखाइरहेको छ। एउटा मेन डिभिजन भयो जुन चाहिँ यो 330, 340, 350 यो 10 को डिफ्रेन्टमा यसरी लेखिरहेको छ। अनि त्यसपछि यो चाहिँ के हो, यो मेन डिभिजन भयो। अनि त्यसपछि भर्नियर डिभिजनमा के हुन्छ भने यहाँ एबाट यसरी यो छ नि 10, 20 गरेर यसरी लेखिरहेको हुन्छ है। अब मैले एउटा बनाएको चाहिँ यो भर्नियर छ है, यसमा चाहिँ के हुन्छ भने मेन स्केल डिभिजन भनेपछि के हो त, मेन स्केल डिभिजन 1 भने मतलब यहाँ सपोज इट इज डिभाइडेड इन्टु 3 पार्ट है। एउटा छ नि यहाँदेखि यहाँसम्म, मेरो यहाँ म्याग्निफिकेसन गर्न मिलेन है, अलि भित्र गयो है। यहाँ यो छ नि मेन स्केल डिभिजनलाई कति पार्टमा, एउटा डिग्रीलाई कति गरेछ त, यहाँ 3टा डिभिजन गरिरहेको छ है। भने मतलब यहाँ छ नि 345 देखि 350 सम्म हेरौँ, यसमा चाहिँ यो 346, 347, 48, 49, 50 भयो होइन। यसमा चाहिँ 345 देखि 346 सम्म कतिवटा डिभिजन छ त, अब हामीले 3टा डिभिजन मान्नु पर्यो होइन। भने मतलब 1 डिग्रीलाई 3 डिभिजन गर्दाखेरि कति हुन्छ त, अब मिनेटमा लग्दाखेरि 20 मिनट होइन। यो 20 मिनट, 40 मिनट, यो 60 मिनट, भने 60 मिनट भनेपछि 1 डिग्री क्रस भइहाल्यो है। यसरी चाहिँ मेन डिभिजनलाई 3वटा डिभिजनमा बाँडिरहेछ है। यसरी सबैमा छ नि, अब यो 46बाट 47 मा पनि कति 3-3वटा होइन। भने मतलब यो मेन डिभिजनको लिस्ट काउन्ट भने कति भयो त हाम्रो 20 मिनट, ठिक छ। मेन डिभिजनको 3 पार्टमा डिभाइड गर्यो भनेपछि यसको के हो त, देन इज पार्ट 20 मिनट भयो होइन। त्यसपछि नेक्स्टमा जाउँ, द भर्नियर स्केल। अब भर्नियर स्केलमा के छ, यो भर्नियर स्केलमा पनि यहाँ बनाइरहेको छ नि है, भर्नियर स्केलमा पनि डिभिजन छ, मैले कलर गरेर यसमा छुटाइरहेको छु। भर्नियर स्केलमा चाहिँ के छ, 20 बिग छ, 60 स्मल डिभिजन छ है। यसमा यो ब्लू र रेड लाइनको चाहिँ के हो, बिग डिभिजन मानौँ होइन। यो ग्रीन लाइन चाहिँ के हो छ, स्मल डिभिजन है। यो ग्रीन लाइन चाहिँ के हो, स्मल डिभिजन भयो है, देखिरहेको छ है फिगरमा। अब लिस्ट काउन्ट भने हाम्रो अब भर्नियर लिस्ट काउन्ट होइन। मेन डिभिजनको लिस्ट काउन्ट भने कति छ त 20 मिनट छ भने यसमा चाहिँ डिभिजन कति छ त, हाम्रो बिग डिभिजन चाहिँ कति छ 20 छ, स्मल डिभिजन कति छ 60 छ, एन भने कति भयो 60 भयो, ठुलो चाहिँ अब यो 20 डिभाइड बाई 60 इन्टु के हो त 60, यो केमा कन्भर्ट गरेको सेकेन्डमा कन्भर्ट गर्दाखेरि के भयो त, यसको लिस्ट काउन्ट भने कति हुन्छ त 20 सेकेन्ड। अथवा चाहिँ हाम्रो 20 मिनटलाई हामीले 60 डिभिजन गर्यो भने हाम्रो के आउँछ त 20 सेकेन्ड आउँछ है। अब यसमा रिडिङ गर्ने स्टाइल भने चाहिँ यो हामीले चाहिँ कोन्साइड गरेको पोइन्टहरू हेरेर यसमा रिडिङ गर्नुपर्ने हुन्छ। मैले यहाँ ठुलो बनाउनु जानेन। यसमा चाहिँ छ नि, यसमा चाहिँ अब सेम यो मेन डिभिजन स्केलमा कति क्रस भयो यो हेर्नु पर्यो है। अब यसमा चाहिँ यो 30 सेकेन्डको यसमा चाहिँ मैले कति बनाएको छ, 1 डिग्रीलाई 3 डिभिजनमा डिभाइड गरेको छु होइन। 3 डिभिजन भने मतलब 20 मिनटको भयो। यसमा चाहिँ के गरिरहेछ त, यो छ नि फोटो छ नि, यो फोटोमा चाहिँ के गरिरहेछ, यसमा चाहिँ मेन डिभिजनलाई के गरेर छ त हाफ डिग्री मात्र डिभाइड गरिरहेछ होइन। भने मतलब 2 लाइन होइन, 1 डिभिजन डिग्रीलाई के गर्छ
2ले डिभाइड गरिरहेको छ, दुईवटा मात्र लाइन छ होइन। भने मतलब यसको त लिस्ट काउन्ट कति भयो त 30 सेकेन्ड भयो है। हामीले जहिले पनि के गर्नुपर्छ, मेन स्केल रिडिङ र भर्नियर स्केल रिडिङ चाहिँ हामीले एड गरेर बल्ल यसमा चाहिँ के आउँछ त कति एङ्गल भयो भनेर हामीले रिडिङ गर्छौँ है। दुईवटा चाहिँ एड गर्नुपर्ने हुन्छ है। अब लिस्ट काउन्ट फर वान बिग डिभिजन भने कति भयो त 1 मिनटको छ है। यसमा चाहिँ लिस्ट काउन्ट चाहिँ कति भयो त, अब यो छ नि बिग डिभिजन 20 वटा छ होइन, स्मल डिभिजन 60 वटा छ। स्मल डिभिजन भने कति भयो त 20 सेकेन्ड भनेपछि लामो लामो लाइन चाहिँ कति डिभिजन छ त यसमा 1 मिनट छ है। यो मैले 3टा बनाएकोमा है। अब नेक्स्ट स्लाइडमा चाहिँ हामी एङ्गल कसरी रिडिङ गर्ने है। थियोडलाइट भने चाहिँ अलिक कम्प्लेक्स इन्स्ट्रुमेन्ट होइन, जुन चाहिँ युनिभर्सल इन्स्ट्रुमेन्ट भन्छ, जसले चाहिँ होरिजोन्टल एङ्गल र भर्टिकल एङ्गल दिन्छ नि। त्यसमा एङ्गल चाहिँ हामी कसरी मेजरमेन्ट गर्ने है। पहिला हामी इन्स्ट्रुमेन्टलाई छ नि ए भन्ने पोइन्टमा के गर्छु, टेम्पोररी एडजस्टमेन्ट गरेर सेन्ट्रिङ र लेबलिङ गर्छु है। फर्स्टमा चाहिँ ए भन्ने स्टेसनमा यो बी र सी को हामीले एङ्गल पत्लाउनु, एङ्गल बिएसी पत्लाउनु पर्छ भने हामीले के गर्छौँ त, एङ्गल ए भन्ने स्टेसनमा हामीले टेम्पोररी एडजस्टमेन्ट गरेर इन्स्ट्रुमेन्टलाई सेटअप गर्छौँ। टेम्पोररी एडजस्टमेन्ट भनेपछि हाम्रो के पर्यो त, पहिला पनि आएको थियो यो सेन्ट्रिङ लेबलिङ अनि के हुन्छ इलिमिनेसन अफ प्याराल्याक्स होइन, जुन चाहिँ साइड गर्नलाई, अनि अब्जेक्ट फोकसिङ होइन। यो टेम्पोररी एडजस्टमेन्टमा पर्ने चिजहरू यति चाहिँ गर्नु पर्यो। अनि यसमा चाहिँ छ नि सेन्ट्रिङ लेबलिङ गरिसकेपछि पहिला चाहिँ हामीले के गर्नु पर्यो, रिलिज बोथ अप्पर एन्ड लोवर मोसन क्ल्याम्प। क्ल्याम्प छ नि थियोडलाइटमा हाम्रो कतिवटा क्ल्याम्प हुन्छ, तल होरिजोन्टल एङ्गलको लागि 2टा क्ल्याम्प हुन्छ है, अप्पर क्ल्याम्प र लोवर क्ल्याम्प। दुइटैलाई के गर्नु पर्यो त अनलक अथवा रिलिज गर्नु पर्यो है। दुइटै अनलक छ अहिले है। फर्स्टमा टेम्पोररी एडजस्टमेन्ट गर्दा दुइटै रिलिज गरिराख्ने है। ब्रिङ द होरिजोन्टल सर्कल रिडिङ टु 0 बाई ट्युनिङ द इन्स्ट्रुमेन्ट। हामीले फर्स्टमा चाहिँ के गर्नु पर्यो भने छ नि होरिजोन्टल 0 डिग्री 0 मिनट 0 सेकेन्ड छ नि, फर्स्टमा चाहिँ ल्याउनु पर्ने हुन्छ। अब भर्नियरमा आफ्नै तरिकाले ल्याउनु पर्ने हुन्छ, माइक्रोमिटरमा आफ्नै तरिकाले ल्याउनु पर्ने हुन्छ। डिजिटलमा भयो भने त्यो प्रब्लम छैन। डिजिटलमा के हुन्छ, 0 सेट थिच्नासाथ 0, डिजिटल थियोडलाइटमा 0 सेट थिच्नासाथ 0 आइहाल्छ है। त्यो चाहिँ अलि अर्कै तरिकाको भयो होइन, सजिलो तरिका भयो। अब हामी थियोडलाइटै चलाउने छ भने यसमा चाहिँ के गर्नु पर्यो त, हामीले एङ्गलमा 0 चाहिँ ल्याउनु पर्ने हुन्छ। जुन चाहिँ हाम्रो ग्रेजुएसन सर्कल प्लेट हुन्छ नि, त्यसलाई घुमाएर भए पनि त्यसलाई चाहिँ के हुन्छ, हाम्रो रिडिङ चाहिँ 0मा ल्याउनु पर्यो। टाइट द बोल्ट क्ल्याम्प। अब छ नि 0 को नजिक नजिक आइसकेपछि दुइटै क्ल्याम्पलाई के गर्नु पर्यो, टाइट गर्नु पर्यो है। 0 नजिक नजिक आइसकेपछि त्यो दुइटै क्ल्याम्पलाई टाइट गर्ने, लोवर क्ल्याम्प पनि टाइट गर्ने, अप्पर क्ल्याम्प पनि टाइट गर्ने है। अब 0 रिडिङलाई छ नि एक्ज्याक्टली मिलाउनलाई के गर्नु पर्यो भने अप्पर ट्यान्जेन्सियल स्क्रु चलाएर हामीले के गर्नु पर्यो त, 0लाई ठ्याक्क 0मा पार्नु पर्यो। अप्पर ट्यान्जेन्सियल स्क्रु यो चाहिँ याद गर्ने है। फर्स्टमा 0 छ नि, इन्स्ट्रुमेन्टमा 0 ल्याउनलाई के गर्नु पर्यो त, अप्पर ट्यान्जेन्सियल स्क्रु, लोवर पनि कसिन्छ अप्पर पनि कसिन्छ। हामीले चाहिँ 0 को नजिक नजिक राखेर अप्पर पनि कसिन्छ लोवर पनि कसिन्छ। अनि 0लाई पर्फेक्टली मिलाउनलाई के गर्नु पर्यो त, अप्पर ट्यान्जेन्सियल स्क्रु चलाउनु पर्यो। लोवर ट्यान्जेन्सियल स्क्रु चलाउँदा के हुन्छ त, यसले 0 ल्याउन सक्दैन। लोवर ट्यान्जेन्सियल स्क्रूले लाइन अफ साइट पनि चेन्ज हुन्छ, एङ्गल पनि चेन्ज हुन्छ, एङ्गल चाहिँ जुन छ त्यही बसिरहेको छ है। त्यो चाहिँ याद हुनु पर्यो। अप्पर ट्यान्जेन्सियल स्क्रूले के गर्छ, लाइन अफ साइट पनि चल्छ, माथिको ग्रेजुएसन सर्कल प्लेट पनि अप्पर पार्टसँग रिलेटेड भएर चल्छ है। भने मतलब एङ्गलमा पनि चेन्ज आउँछ कि, लोवरले एङ्गलमा चेन्ज आउँदैन, लाइन अफ साइट मात्र चेन्ज आउँछ है। त्यो चाहिँ याद गर्नु पर्यो। अब हाम्रो इन्स्ट्रुमेन्टमा 0 डिग्री 0 मिनट 0 सेकेन्ड भयो है।
त्यसपछि हामी के गर्छौँ त? अब बी भन्ने पोइन्टमा त मिलाउनु पर्यो। अहिले त कहीँ पनि मिलेको छैन। इन्स्ट्रुमेन्टमा मात्र के भएछ? 0 डिग्री 0 मिनट 0 सेकेन्ड भएछ है। रिलिज द बोट लोअर मोसन क्ल्याम्प, रिलिज द लोअर मोसन क्ल्याम्प। अब के गर्नु पर्यो? अब अप्परलाई छोडेर अप्पर क्ल्याम्प भइरहेकै छ हैन। हामीले रिलिज चाहिँ कुन मात्र गर्नु पर्यो त? लोअर क्ल्याम्प मात्र रिलिज गर्नु पर्यो। लोअर क्ल्याम्प रिलिज गर्दाखेरि हाम्रो एङ्गलमा चेन्ज आउँदैन, लाइन अफ साइट मात्र चेन्ज आउँछ है। त्यो याद गर्ने। जुन चाहिँ हामीलाई रिडिङ देखाउने छ नि, इन्डेक्स छ नि, इन्डेक्स भने कहाँ छ त? अप्पर क्ल्याम्पमा भएको हुनाले के हुन्छ त? हामीले लोअर क्ल्याम्प खोल्दाखेरि एङ्गलमा चेन्ज आउँदैन। जुन चाहिँ 0 डिग्री 0 मिनट, जहाँ हेरे पनि 0 डिग्री 0 मिनट नै आउँछ है। अब त्यसपछि रिलिज गरिसकेपछि साइट एट बी, बीमा छ नि गन साइट युज गरेर बीमा साइट गर्ने है। बीमा साइट गर्यो। अनि बीमा साइट गरिसकेपछि हामीले चाहिँ के गर्ने? नजिक नजिक बीमा ठ्याक्क गन साइट हेरेर साइट गरिसकेपछि क्ल्याम्प गर्ने। क्ल्याम्प गरिसकेपछि अब के गर्नु पर्यो त? हामीले एक्ज्याक्टली मिलाउनलाई टेलिस्कोपबाट हेरेर भर्टिकल, टेलिस्कोपको डायफ्रामको भर्टिकल एक्सिसले बी भन्ने स्टेसनलाई मिलाउन हामीले लोअर टेन्जेन्सियल स्क्रू। अब हामीले लोअर क्ल्याम्प पनि कसिसक्यो। अब हामीले के गर्नु पर्यो त? लोअर टेन्जेन्सियल स्क्रूलाई बिस्तारै घुमाएर हामीले बी भन्ने पोइन्टमा पर्फेक्टली के गर्नु पर्यो? बाइसेक्ट गर्नु पर्यो है। बी भन्ने पोइन्टमा प्रिसाइजली साइडेड टु द पोइन्ट बी बाई द लोअर टेन्जेन्सियल स्क्रू है। लोअर टेन्जेन्सियल स्क्रू चलाउनु पर्यो है। यो टेन्जेन्सियल स्क्रू भने क्ल्याम्प नकसिकन फङ्सन गर्दैन है। लोअर क्ल्याम्प गर्यो अनि त्यसपछि घुमायो। अब हाम्रो भर्नियर अथवा माइक्रोमिटरमा रिडिङ के हुन्छ त? पहिला 0 सेट गरेको 0 सेटमै बसिरहेको छ है। यदि हामीले त्यो छ नि लोअर क्ल्याम्प, लोअर टेन्जेन्सियल स्क्रू नचलाइकन अप्पर टेन्जेन्सियल स्क्रू चलायो भए त्यो एङ्गल बिग्रिन्छ। त्यो बिग्रिन्छ, फेरि 0 सेट गर्न आवश्यक हुन्छ है अप्पर चलायो भने। तर अप्पर क्ल्याम्प अथवा टेन्जेन्सियल स्क्रू चलायो भने त बिग्रिन्छ। त्यो बिग्रियो भने फेरि हामीले 0 सेट, इन्स्ट्रुमेन्टमै 0 सेट गर्नुपर्ने हुन्छ। अब हामीले त्यो नचलाइकन तलको मात्र चलाएर हामीले मिलाउँदा के हुन्छ त? हाम्रो 0 डिग्री 0 मिनट 0 सेकेन्डमै बसिरहेको छ है। त्यो साइड गरिसकेपछि अब टेन्जेन्सियल स्क्रू पनि चलाएर पर्फेक्टली साइड गरिसकेपछि हामी पछि माथि एकचोटि फेरि एङ्गलमा चेक गर्ने, हामीले कहीँ मिस्टेक गर्यो कि भनेर। 0 डिग्री 0 मिनट 0 सेकेन्ड आइरहेको छ भने त्यो कन्डिसनमा हामीले के गर्न सक्यो त? बीमा पर्फेक्टली मिल्यो। हामीलाई चाहिने एङ्गल भने त यो एङ्गल लिनुपर्ने होइन। बीमा पर्फेक्टली मिल्यो भनेपछि हामीले के गर्नु पर्यो त? अब अप्पर मोसन क्ल्याम्पलाई रिलिज गर्ने है। अप्पर मोसन क्ल्याम्प खोल्दाखेरि के हुन्छ त? एङ्गलमा चेन्ज आउँछ हैन। त्यसैले अप्पर मोसन क्ल्याम्प रिलिज गर्ने। अनि त्यस टेलिस्कोपलाई स्लाइटली छ नि हामीले लाइन गन साइट युज गरेर सी भन्ने पोइन्टमा टार्गेट गर्ने। सी भन्ने पोइन्टमा टार्गेट गरिसकेपछि त्यो सी भन्ने पोइन्टमा हामीले के गर्नु पर्यो त? बिस्तारै त्यो क्ल्याम्पलाई कस्नु पर्यो है। गन साइडबाट हेरेर त्यहाँ मिल्न साथ हामीले के गर्नु पर्यो? कस्नु पर्यो। अनि त्यसपछि हामीले टेलिस्कोपबाट हेरेर सीलाई पर्फेक्टली बाइसेक्ट गरेरलाई के चलाउनु पर्यो त? अप्पर टेन्जेन्सियल स्क्रू। अब हामीले लोअर टेन्जेन्सियल स्क्रू चलायो भने के हुन्छ त? हाम्रो एङ्गलमा मिस्टेक हुन्छ हैन, म्यानुअल मिस्टेक हुन्छ। त्यो कहिले पनि चलाउने। अब चाहिँ हामीले अप्पर क्ल्याम्प र लोअर क्ल्याम्प र लोअर स्लो मोसन चलाउनै भएन। अब हामीले जति पनि चलाउनु पाए अप्पर क्ल्याम्प र अप्पर स्लो मोसन टेन्जेन्सियल स्क्रू, त्यो दुईटा मात्र चलाउनु पाए। अनि त्यो टेन्जेन्सियल स्क्रूलाई स्लाइटली चलाएर हामीले सी भन्ने पोइन्टमा मिलाइसकेपछि अनि हामीले बल्ल भर्नियर एङ्गल रिडिङ गर्न सकिन्छ है। भर्नियर अथवा माइक्रोमिटर रिडिङ गर्न सकिन्छ। यसको लागि हामीले मैले पहिला पनि एकचोटि यो छ नि एनिमेसनमा देखाएको थियो के हुन्छ भनेर हैन। जुन चाहिँ अप्परले के अप्पर क्ल्याम्पलाई छ नि रिलिज गर्दाखेरि एङ्गलमा चेन्ज आउँछ। अप्पर क्ल्याम्प टाइट गर्यो है, अप्पर क्ल्याम्पलाई क्ल्याम्प गरेर
लोवर क्ल्याम्प खोल्यो भने हाम्रो एङ्गलमा चेन्ज आउँदैन, जुन एङ्गल छ त्यही एङ्गल आइरहेको छ है। त्यो चाहिँ यसमा सिकाउनु खोजेको है, जुन चाहिँ एङ्गल लिने तरिका है थियोडलाइट युज गर्दाखेरि। यसमा केही कन्फ्युज छ सोधौँ है। मैले यो अगाडिको एउटा यो भर्नियर रिडिङ भयो, त्यसपछि यो एङ्गल एउटा सिम्पल एङ्गल चाहिँ कसरी लिने भनेर। अब नेक्स्ट जाउँ मेजरमेन्ट अफ भर्टिकल एङ्गल। अब भर्टिकल एङ्गल भनेपछि के हो त, हामीले भर्टिकल ओरिजिनल एङ्गलको भर्खर कुरा गरे। भर्टिकल एङ्गल भने चाहिँ यसमा चाहिँ लोवर क्ल्याम्प अप्पर क्ल्याम्प केही पनि हुँदैन। भर्टिकल सर्कल के हुन्छ, भर्टिकल सर्कल भने चाहिँ जुन ग्रेजुएसन सर्कल प्लेट हुन्छ नि, टेलिस्कोप घुमाउँदाखेरि घुम्ने चिज हो। यसमा चाहिँ इन्डेक्स चाहिँ बसिरहेको छ, भर्टिकल सर्कल मात्र के हुन्छ घुम्छ है टेलिस्कोपसँग, इन्डेक्स चाहिँ बसिरहेको छ। तर होरिजोन्टल प्लेटमा चाहिँ के हुन्छ, इन्डेक्स चाहिँ रोटेट हुन्छ, माथिको टेलिस्कोपसँग इन्डेक्स रोटेट हुन्छ। भर्टिकल सर्कल चाहिँ के हुन्छ, जुन क्ल्याम्प कस्यो त्यो क्ल्याम्पको अनुसार होइन। हामीले अप्पर क्ल्याम्प कस्यो भने के हुन्छ, अप्पर क्ल्याम्प कस्यो भने त्यो भर्टिकल सर्कल र इन्डेक्स पनि सँगै घुम्छ होइन। यदि हामीले होरिजोन्टल क्ल्याम्प कस्यो भने के हुन्छ त, भर्टिकल रिलिज गरेर त्यसमा चाहिँ के हुन्छ, इन्डेक्स मात्र घुम्छ, हामीलाई एङ्गलमा चेन्ज आउँछ है। जुन चाहिँ माथिको अप्पर क्ल्याम्प खोलेर लोवर क्ल्याम्प कस्यो भने के हुन्छ त, त्यो चाहिँ। अब म यो भर्टिकल एङ्गल सम्बन्धी अलिकति भन्छु है, नबुझे सोध्ने है। भर्टिकल एङ्गल, भर्टिकल एङ्गल भने जहिले पनि के हुन्छ त, इन्स्ट्रुमेन्ट पी भन्ने ठाउँमा सेटअप गर्यो होइन। यसको चाहिँ जहिले पनि के हुन्छ, भर्टिकली जेनिटल यो छ नि, यो चाहिँ नर्मली चाहिँ योलाई चाहिँ 0 बनाइरहेको हुन्छ। पहिले इन्स्ट्रुमेन्ट टेम्पोररी एडजस्टमेन्ट गर्न साथ त्यो छ नि स्टेसन र हाम्रो इन्स्ट्रुमेन्टको सेन्टरबाट डाइरेक्टली पास हुन्छ है। यो 0 मिनट 0 सेकेन्ड यसरी सेट भइरहेको हुन्छ है। अनि त्यसपछि ठ्याक्क फेस लिफ्ट कन्डिसनमा हामीले छ नि यो राइट एङ्गल यसरी हेऱ्यो भने के हुन्छ त, यो भने के हुन्छ 90 डिग्री हुनुपर्छ होइन, 90 डिग्री हुन्छ है यो। अब हामीलाई यसमा चाहिँ रिडिङ गर्ने प्रोसेस इज सेम एज मेजरिङ होरिजोन्टल एङ्गल। होरिजोन्टल प्लेट लेभल आर horizontal plate levels are carefully labeled. होरिजोन्टल प्लेट लेभल भनेपछि हाम्रो छ नि जुन चाहिँ हाम्रो प्लेट लेभल, यसले प्लेट लेभल भने चाहिँ हाम्रो लङ्गिट्युडनल लेभल छ नि, त्यसलाई चाहिँ दुईटै डिरेक्सनबाट के हुन्छ, एक्स र वाइ डिरेक्सन दुईटैबाट चाहिँ के हुन्छ, पर्फेक्टली लेभल हुनु पर्यो होइन भर्टिकल एङ्गल लिनलाई। साइड द होरिजोन्टल क्रस हेयर, होरिजोन्टल क्रस हेयर। अब अघिको छ नि हामीले होरिजोन्टल एङ्गल लिँदाखेरि के हुन्छ, भर्टिकल क्रस हेयरबाट हामीले बाइसेक्ट गर्छौँ भने, अब यो होरिजोन्टल एङ्गल लिँदाखेरि भर्टिकल क्रस हेयरबाट बाइसेक्ट गर्छौँ भने जस्तै अब हाम्रो चाहिँ के भयो, यो भर्टिकल एङ्गलको लागि होरिजोन्टल क्रस हेयरले के गर्नु पर्यो, बाइसेक्ट गर्नु पर्यो। भन्ने मतलब के हो, यो डायफ्राममा त यस्तो हुन्छ नि है, यो यसले चाहिँ के हुन्छ, होरिजोन्टल एङ्गल रिडिङ गर्नलाई युज हुन्छ होइन, पर्फेक्टली बाइसेक्ट गर्न। यो भर्टिकल रिडिङ गर्नलाई चाहिँ के हुन्छ, यो होरिजोन्टल क्रस हेयरले काम गर्छ है। भर्टिकल क्रस हेयरले होरिजोन्टल रिडिङ लिनलाई, होरिजोन्टल क्रस हेयरले के हो, भर्टिकल रिडिङ लिनलाई क्रस हेयर। अब हामीले साइड द होरिजोन्टल क्रस हेयर अन द पोइन्ट टु विच द भर्टिकल एङ्गल आर मेजर। भने मतलब ए भन्ने पोइन्टमा मेजर गर्ने छ भने ए भन्ने पोइन्टमा के गर्ने, यो डायफ्रामलाई चाहिँ होरिजोन्टल डायफ्रामलाई ठ्याक्कै मिलाउनु पर्यो होइन। यहाँ मिलायो, रिड द भर्टिकल स्केल एन्ड द भर्नियर फर द एङ्गल मेजरमेन्ट। अब यसमा पनि सेम हो है, उसले चाहिँ के गर्छ, हामीले अब यो पोइन्टमा मिलिसकेपछि क्ल्याम्प गर्यो हामीले होइन। पहिला चाहिँ नजिक नजिक डायफ्रामले हेरेर क्ल्याम्प गर्ने, अनि त्यसपछि यसमा पनि के हुन्छ, भर्टिकल टेन्जेन्सियल स्क्रु चलाएर बिस्तारै चलाएर यो पोइन्टमा चाहिँ के हुन्छ, पर्फेक्टली बाइसेक्ट गर्नु पर्यो। त्यो पर्फेक्टली बाइसेक्ट भएपछि हामीले चाहिँ के हुन्छ, भर्टिकल स्केलमा के हुन्छ, भर्नियर र मेन डिभिजनको रिडिङ हेरेर एङ्गल मेजरमेन्ट गर्ने है। रिकर्ड द भर्टिकल एङ्गल एज प्लस अर माइनस according to the angle of elevation or
एंगल अफ डिप्रेसन। यो भने के हुन्छ, अब यो भर्टिकल एंगल कसरी थाहा पाउनु त है, यो हामीलाई दिने छ नि, यो एंगल हो है, यो एंगललाई के भन्छ, जेनिटल एंगल है, यो एंगल हो हामीलाई थेरोलाइटले दिने एंगल भने के हो, जेनिटल एंगल है। अब हाम्रो छ नि 90 माइनस यो रिडिङ जेनिटल एंगल जति आछ नि हैन, भर्टिकल एंगल को लागि के गर्नु पर्यो त, भर्टिकल एंगल 90 डिग्री हैन, 90 डिग्री माइनस के गर्नु पर्यो, जेनिटल एंगल, यो गरेर हाम्रो भर्टिकल एंगल आउँछ है। यसमा सिधै भर्टिकल एंगल आउँदैन, यो चाहिँ के भयो त 90 डिग्री माइनस जेनिटल एंगल है। यो जति रिडिङ आउँछ नि हामीलाई त्यो त्यसलाई चाहिँ केले घटाउनु पर्यो त 90। यदि छ नि हाम्रो एंगल अफ डिप्रेसन भने मतलब हाम्रो साइड गरेको छ नि यो लाइन भन्दा तल आयो भने के हुन्छ त, यो भ्यालु भने भर्टिकल एंगल माइनसमा आउँछ है, यो माइनस भर्टिकल एंगल हो है। 90 डिग्री भन्दा के हो बढी आयो भने के हुन्छ त, माइनस भर्टिकल एंगल हो। यदि हामीले इलिभेटेडमा हेरेछ, माथितिर हेरेछ भने यो भने के हुन्छ त, यो चाहिँ पोजिटिभ भर्टिकल एंगल हो है, त्यो चाहिँ थाहा पाउनु पर्यो। अब हाम्रो मेजरिङ होरिजोन्टल एंगल है, यो चाहिँ क्याल्कुलेसनबाट बुझौँ। अब एबीसी मा हामीले बी भन्ने ठाउँमा इन्स्ट्रुमेन्ट सेटअप गरेर यो बी भन्ने ठाउँमा इन्स्ट्रुमेन्ट सेटअप गरेर हामीले ए र सी को एंगल मेजरमेन्ट गर्छौं है। फर्स्टमा चाहिँ के गर्छु भने यसमा चाहिँ छ नि अघि जुन भने नि 0 डिग्री 0 मिनेट 0 सेकेन्ड सेट गर्छु है। अघि जुन प्रोसेस भने नि पहिला इन्स्ट्रुमेन्टमा 0 डिग्री 0 मिनेट 0 सेकेन्ड दुईटै क्ल्याम्प गरेर 0 डिग्री 0 मिनेट 0 सेकेन्ड सेट गर्ने, अनि त्यसपछि के अन्त टेन्जेन्सियल स्क्रू घुमाएर हामीले पर्फेक्टली 0 डिग्री 0 मिनेट 0 सेकेन्ड बनाउने है। अनि त्यसपछि हामी के गर्छु त अब लोअर क्ल्याम्प खोल्छु, ए भन्ने पोइन्टमा पर्फेक्टली साइड गर्छु है। लोअर क्ल्याम्प खोलेर घुमाउँदा एंगल चेन्ज आउँछ त, आउँदैन है, त्यो चाहिँ याद गर्नु पर्यो। अनि त्यसपछि एंगलमा चेन्ज आउँदैन, जब ए भन्ने पोइन्टको नजिक पुग्छ हामी क्ल्याम्प गर्ने, गन साइड हेरेर त्यो छ नि ए मा मिलेपछि क्ल्याम्प गर्ने। अनि टेलिस्कोपबाट हेरेर स्लो मोसन चलाएर हामीले के गर्नु पर्यो त, ए मा पर्फेक्टली मिलाउने। अनि त्यसपछि हाम्रो के भयो त 0 डिग्री 0 मिनेट 0 सेकेन्ड भयो। बीए इक्वल टु के भयो, बीए को लेफ्ट फेस लेफ्टमा के भयो त 0 डिग्री 0 मिनेट 0 सेकेन्ड भयो है। अनि त्यसपछि हामी के गर्छौं त सी मा पनि त्यसरी छ नि अप्पर क्ल्याम्प खोल्ने, अप्पर क्ल्याम्प खोलेपछि के हुन्छ एंगलमा चेन्ज आउँछ। अनि त्यसपछि सी मा चाहिँ हामीले पर्फेक्ट सी मा छ नि गन साइडले मिल्न साथ अप्पर क्ल्याम्प कस्छु, अनि स्लो मोसन चलाएर टेलिस्कोपबाट हेरेर स्लो मोसन चलाएर हामीले सी मा पर्फेक्टली गर्छौं हैन। अनि त्यो कन्डिसनमा हामीले भर्नियर भयो जोडेर हुन्छ कि भर्नियर रिडिङ हेरेर माइक्रोमिटरमा भयो माइक्रोमिटर ड्रम चलाएर यो रिडिङ लिनुपर्ने हुन्छ है। यो रिडिङ लियो, अब हामीले फेस लेफ्टबाट के लियो, यो लियो है। अब हामीले यो छ नि फेस लेफ्टबाट एउटा एंगल आयो यो है। अब हामीले वान सेट रिडिङ भनेपछि फेस राइट पनि हेर्नुपर्ने हुन्छ। टेलिस्कोपलाई ट्रान्जिट गरेर फेरि बी भन्ने स्टेसनबाट हामी ए मा हेर्छौं। ए मा हेर्दाखेरि होरिजोन्टल एंगल कति आयो त 180 डिग्री 0 मिनेट 0 सेकेन्ड। यो भने के हो, हामीले पहिला पनि बाइसेक्ट गरेर मिलेछ, पछि पनि एक्ज्याक्टली बाइसेक्ट गरेर मिलेछ, ग्रेजुएसनमा पनि इरर छैन हैन। यसमा इन्स्ट्रुमेन्टमा पनि इरर हुन्छ नि, यो 180 ठ्याक्कै आउँछ भन्ने छैन नि, इन्स्ट्रुमेन्टमा इरर भए पनि फरक पर्छ हैन। यो त पर्फेक्टली भयो नि 180 डिग्री 0 मिनेट 0 सेकेन्ड आयो। अब फेरि त्यो फेसलाई ट्रान्जिट गरेकोले सी भन्ने पोइन्टमा हेर्छु है। सी भन्ने पोइन्टमा के आयो त 248 डिग्री 20 मिनेट 50 सेकेन्ड आयो है। यो 50 सेकेन्ड आयो नि है। अब हाम्रो यो छ नि यो फेस लेफ्ट र फेस राइट यो दुईटा रिडिङ, यो दुईटा रिडिङ पनि हामीले कुनै पनि ट्राभर्सिङ गर्दाखेरि यो रिडिङ भने कति त हाम्रो लिस्ट काउन्ट जति छ नि लिस्ट काउन्ट भन्दा बढी आउनु भएन है। यो चाहिँ पर्फेक्टली लिस्ट काउन्ट भन्दा बढी आउनु भएन है। यसको यो चाहिँ ध्यान दिनु पर्यो। हाम्रो 20 सेकेन्ड छ भने 20 सेकेन्ड भन्दा बढी आउनु भएन। 2 इन्टु लिस्ट काउन्ट है, सरी 2 इन्टु लिस्ट काउन्ट। 10 सेकेन्डको छ भने हामीले के कति पायो त
20 सेकेन्डसम्म पाउँछ है। 1 मिनट छ भने 2 मिनटसम्म पायो हो। यो चाहिँ 2 इन्टु लिस्ट काउन्ट भने मतलब यो दुईटाको डिफ्रेन्ट 180 प्लस माइनस 2 इन्टु लिस्ट काउन्ट हो है। भने मतलब हामीले चाहिँ कति पाउँछ त यसमा छ नि यो 180 नआइकन यसको भ्यालु कतिसम्म आयो हाम्रो ठिक छ त रिडिङ लिएको लोवर लिमिटमा कति 179 डिग्री 20 सेकेन्ड पायो भने कति भयो त हाम्रो 10 सेकेन्डको थियोडलाइट छ 279 डिग्री 59 मिनेट ठीक छ 59 मिनेट 40 सेकेन्डसम्म हामीले चाहिँ के हुन्छ 40 सेकेन्डसम्म हामीले एलाइबल हुन्छ। यो भन्दा कम आयो भने हाम्रो के भयो त इरर भयो। हामीले फेरि रिपिट हेर्नुपर्ने हुन्छ। त्यो हामीले हाम्रो म्यानुअल मिस्टेक भन्छ। यो पर्फेक्टली बाइसेक गरेर मिले छैन कि अथवा चाहिँ थियोडलाइटमै ब्लन्डर मिस्टेकहरु छ नि ग्रेजुएसनमा इरर छ भने त्यो चीज चाहिँ आउन सक्छ। त्यो भयो भने हामीले चाहिँ हेर्ने त्यो चाहिँ के हुन्छ थियोडलाइटमा मिस्टेक भयो भने अर्को इन्स्ट्रुमेन्ट युज गर्नु पर्यो। अनि माथिल्लो लिमिट भन्दा के छ त 180 डिग्री डिग्री हो है डिग्री कति आउनु पर्यो 0 मिनेट 20 सेकेन्ड हैन हो। यो दुईटाको रेन्जमा चाहिँ आउनु पर्यो है यो भ्यालु चाहिँ 20। यसमा पनि सेम हो। यसको चाहिँ के हुन्छ फर्स्टमा यो आएछ भनेपछि अर्को भ्यालु भने कति हुन्छ त 64 डिग्री 20 मिनेट 40 सेकेन्ड आइरहेछ भनेपछि अब यसको लोअर लिमिट चाहिँ कति 248 डिग्री 108 त डिफ्रेन्ट आउँछ नि फेस ट्रान्जिट गरिसक्यो ट्रान्जिट गरेर हेरेको हो हामीले। अब यो 248 डिग्री 20 मिनेट 20 सेकेन्ड देखि यो छ नि यो रिडिङको के हुनु पर्यो त 248 डिग्री 20 मिनेट कतिसम्म आउनु पर्यो यो रिडिङ 20 मिनेट 20 सेकेन्ड देखि यो लोअर रेन्ज चाहिँ कति 20 सेकेन्ड देखि 248 नै हो है। यो पनि हो 20 सेकेन्ड 20 सेकेन्ड हैन 21 सेकेन्ड 0 मिनेटसम्म आउनु पर्यो है। यो 248 नै लेखेको है फेरि 248 डिग्री हो। यो लिमिट चाहिँ हामीले थाहा पाउनु पर्ने हुन्छ है। 2 इन्टु लिस्ट काउन्ट प्लस 180 प्लस माइनस 2 इन्टु लिस्ट काउन्ट यो चाहिँ एप्लाई गर्नै पर्छ है। अब हामीले यति गरिसकेपछि अब यसको एंगल चाहिँ कसरी निकाल्ने त है। अब हाम्रो फेस लेफ्टबाट यो माइनस यो घटाउ कति भयो फेस लेफ्टको के हो 64 डिग्री 20 मिनेट 40 सेकेन्ड हो। अनि त्यसपछि फेस राइटबाट फेस राइट घटाउ यो सिम्पल मेथड है। फेस राइटबाट फेस राइट घटाउँदा कति भयो 64 डिग्री 20 मिनेट 50 सेकेन्ड आयो है ठीक छ नि है। अनि त्यसपछि यो दुईटाको एभरेज गरेपछि के हो त मिन एंगल हाम्रो एंगल कति आएर रहेछ त 64 डिग्री 20 मिनेट 45 सेकेन्ड है। हामी थियोडलाइटबाट 1 सेट रिडिङ लियो भने यसरी निकाल्छौं है। यो सिम्पल मेथड फेस लेफ्टबाट लेफ्ट घटाउने राइटबाट राइट घटायो भने हाम्रो एंगल आउँछ है। यो चाहिँ सिम्पल मेथड हो। अब नेक्स्ट एउटा ट्राई गरौँ है। यसमा चाहिँ के छ भने हामीले एबीसी को एंगल लिएको है। फर्स्टमा लेफ्टमा 0 सेट गर्यो हैन त्यसपछि सीमा हेर्यो सीमा फेस लेफ्ट हेर्दाखेरि कति आयो त 68 डिग्री 30 मिनेट 40 सेकेन्ड आयो। अनि त्यसपछि एमा फेस राइट हेर्यो यो भने के हो त ठ्याक्कै लिमिट 179 डिग्री 59 मिनेट 40 सेकेन्ड आयो है हो। त्यसपछि हाम्रो के आयो 248 डिग्री यो मिलेन क्या हो माथिकोमा नमिले रहेछ है लेखेको माथिकोमा लेखेको नमिले होला यो 44 होला सायद हैन यो 44 होला है
यो 44 है। यो फेस राइट र यो फेस राइट फेस लेफ्ट है दुईटा। अब यसमा पनि त्यही हो, लेफ्ट घटाउने राइट घटाउने है। यो लिमिट त क्रस गरेन नि हैन, यो चेक हुनु पर्यो है। रिडिङ लिन साथ यो लिमिट चाहिँ चेक गर्नु पर्यो। हाम्रो 2 इन्टु लिस्ट काउन्ट 180 प्लस माइनस 2 इन्टु लिस्ट काउन्ट चाहिँ यो चेक गर्नै पर्यो। अब 10 सेकेन्डको छ भने 20 सेकेन्ड गरेर। अब हाम्रो पहिला के आयो त, लेफ्ट घटाउँदा कति आयो त 68 डिग्री 30 मिनट 40 सेकेन्ड हैन। यो त 0 सेट गरेपछि सेम भ्यालु आइहाल्छ हैन। यो भ्यालु त ठिकै भयो हैन। अब राइटको चाहिँ के आयो त, राइटको चाहिँ 68 डिग्री 30 मिनट 50 सेकेन्ड आयो है। यो भने मतलब यो छ नि, यो लाइन चाहिँ के भयो, बढी आयो है। यो 30 बाट यो 40 घटाउँदा के हुन्छ त 50 आयो है। अब यसको पनि एभरेज लिने हो है। एभरेज लिँदा कति आयो त 68 डिग्री 30 मिनट 45 सेकेन्ड है। यसरी चाहिँ हामीले निकाल्छौँ है। एङ्गल निकाल्दा यो सिम्पल मेथडबाट है। अर्को हाम्रो मिन डिरेक्सन मेथड यिनीहरू त बाँकी नै छ है। यो त सिम्पल हामीले क्यालकुलेसन गर्दा लेफ्टबाट लेफ्ट राइटबाट राइट डिभाइड बाई 2 गऱ्यो भने के हुन्छ, दुईटाको जोड डिभाइड बाई 2 गऱ्यो भने हाम्रो एभरेज एङ्गल आइहाल्छ है। अब हाम्रो हेरौँ मेजरिङ भर्टिकल एङ्गल है। अब भर्टिकल एङ्गल मेजर गर्दा हामीले फेस लेफ्ट फेस राइट दुईटैबाट हेर्नुपर्ने हुन्छ है। अब यसमा भर्टिकल एङ्गल यसरी छ नि, मेजर गर्यो, यो भने कति आयो त 65 डिग्री 20 मिनट 20 सेकेन्ड आयो एकचोटि है। फेस लेफ्टबाट। फेस राइटबाट त्यही पोइन्टलाई हेर्दा छ नि, यो यही पोइन्टलाई हेर्दा कति आयो त 294 डिग्री 20 मिनट 40 सेकेन्ड आयो है। यो भने लिमिट क्रस भएछ क्या हो है। ल हेरौँ है, 294 डिग्री 0 मिनट 0। यसमा चाहिँ के हुनुपर्छ, भर्टिकल एङ्गलमा के हुनुपर्छ भने यसमा चाहिँ 180 बाट घटाउने होइन। यसमा चाहिँ के गर्नु पर्यो, यो सम चाहिँ के गर्नु पर्यो, यो सम चाहिँ दुईटाको सम गरेर 360 आउनु पर्यो। तर यहाँ 360 आएर आएन है। यो चाहिँ के गर्नु पर्यो, भर्टिकल एङ्गलको फेस लेफ्ट र फेस राइटको छ नि रिलेसन के छ भन्दा दुईटाको सम चाहिँ के आउनु पर्यो 360 आउनुपर्छ। यो चाहिँ एकदम भाइभामा पनि सोध्ने क्वेसन छ। भर्टिकल एङ्गलमा फेस लेफ्ट र फेस राइटको रिलेसन के हुन्छ भन्दा यो दुईटाको डिफ्रेन्ट 180 होइन। यसमा भन्दा के गर्नु पर्यो, यो दुईटाको सम चाहिँ के गर्नु पर्यो 360 आउनु पर्यो है सम चाहिँ। अब यसमा यो एङ्गलमा इरर आएछ है। यो सममा चाहिँ के होस् इरर आएछ हैन। 360 पुग्न कति 10 सेकेन्ड बाँकी। यसको इरर भने कति भयो त, अब्जर्भ भ्यालु माइनस जहिले पनि के गर्नु पर्यो, जहिले पनि हामीले इरर निकाल्दा के हुन्छ, इरर भने के हुन्छ, इरर इक्वल टु के हुन्छ अब्जर्भ भ्यालु। अब्जर्भ भ्यालु भने यो भयो हैन, भ्यालु माइनस के हुन्छ थ्योरेटिकल भ्यालु है। थ्योरेटिकल भ्यालु भने कति छ त 360 हैन। जहिले पनि योबाट यो घटाउँदा के हुन्छ त हाम्रो माइनसमा आयो। माइनसमा आयो भने मतलब हामीले चाहिँ के गर्नु पर्यो त, यो भ्यालु दुईटैमा इरर छ नि हैन। हामीले इरर भने जहिले पनि बराबर डिस्ट्रिब्युट गर्ने हो है। भने मतलब यो भ्यालुलाई इररलाई के गर्नु पर्यो, हामीले दुईटा रिडिङ लिएछ भनेपछि डिभाइड बाई 2 गर्नु पर्यो है। डिभाइड बाई 2 गर्दाखेरि कति आयो त हाम्रो माइनस 5 सेकेन्ड हैन, 5 सेकेन्ड। अनि हाम्रो इरर भने नेगेटिभ आएपछि करेक्सन जहिले पनि के हुन्छ त हाम्रो पोजिटिभ हुन्छ। भने मतलब यसमा पनि प्लस 5 सेकेन्ड एड गर्नु पर्यो, ठीक छ। यसमा पनि के गर्नु पर्यो प्लस 5 सेकेन्ड एड गर्नु पर्यो। अब दुईटैमा 5 सेकेन्ड एड गर्यो भने हाम्रो के भयो त करेक्ट, यहाँ छ नि 65 डिग्री 20 मिनट 25 सेकेन्ड आयो। यसमा चाहिँ के 294 डिग्री 20 मिनट 45 सेकेन्ड आयो भनेपछि दुईटा एड गरेपछि के भयो त 360 डिग्री आयो, ठीक छ। यो करेक्ट भयो। अब हामीले मिन एङ्गल भने यसको के भयो त यही चिज भयो हैन। यो एङ्गल चाहिँ भन्नु पर्यो हैन। हामीले एङ्गल कति छ भन्दा हामीले म्याथमेटिकल्ली कुनै पनि छ नि एप्लाई गर्दाखेरि अब हाम्रो थीटा भर्टिकल अल्फा भने कति भयो त 65 डिग्री 20 मिनट 25 सेकेन्ड
है, यो चाहिँ हुनु पर्यो। यहाँ भनिरहेछ करेक्टेड भर्टिकल एंगल भने के हुन्छ त 90 डिग्री माइनस जेन्टल एंगल। हामीलाई जहिले पनि के दिन्छ त इन्स्ट्रुमेन्टले जेन्टल एंगल दिन्छ है, यो चाहिँ याद गर्ने है। अब जहिले पनि फेस लेफ्टबाट हेर्दा 90 बाट घटाउने हैन, 90 बाट घटाउनु पर्यो। 90 माइनस यो गर्दाखेरि यो भर्टिकल एंगल आउँछ हो, भर्टिकल एंगल यो भयो के हाम्रो। अब है, अब भर्टिकल एंगल राइट को लागि कति भयो त 270 माइनस यो गर्नु पर्यो हैन, अथवा चाहिँ यो छ नि यो भ्यालुबाट यो घटाएर राम्रो हुन्छ है। यसमा चाहिँ यो मैले किताबबाट सारेको, किताबमा चाहिँ यस्तो यो चाहिँ यो भ्यालुबाट घटाउँदाखेरि हाम्रो एंगल अफ इलिभेटेड र एंगल अफ डिप्रेसन छुटिन्छ है। जहिले पनि फेस राइटमा चाहिँ के गर्नु पर्यो, हाम्रो आएको भ्यालुबाट 270 डिग्री घटाउनु पर्यो है। त्यो गर्दाखेरि पोजिटिभ, यो त अहिले नेगेटिभ भ्यालु आइरहेछ नि हैन, यो ग्रेटर छ, यो नेगेटिभ आउँछ। यसलाई चाहिँ के गर्नु पर्यो, यो भ्यालुबाट यो 270 घटाउने हो है। यसमा चाहिँ यो चाहिँ याद गर्ने है। 270 फेस राइटबाट हामीले भर्टिकल जेन्टल एंगलबाट भर्टिकल एंगल निकाल्यो भने के गर्नु पर्यो त 270 माइनस जेन्टल एंगल माइनस 270 डिग्री गर्नु पर्यो है। यसमा चाहिँ यो फर्मुला अनुसार राखेको हो, तर यसमा चाहिँ के साइन अपोजिट हुनु पर्यो है। जेन्टल एंगल माइनस 270 है। फेस राइट को केसमा के गर्नु पर्यो त जेन्टल एंगल माइनस 270 डिग्री। यो गर्यो भने हाम्रो के हुन्छ त एंगल अफ इलिभेटेडमा पोजिटिभ आउने भयो, एंगल अफ डिप्रेसनमा के आउने भयो त नेगेटिभ आउने भयो है। त्यो चाहिँ याद गर्ने। जाऊ एंगल मेजरमेन्ट बाई रिपिटेसन मेथड। हाम्रो फर्स्ट को प्र्याक्टिकल भने के छ त एंगल मेजरमेन्ट बाई रिपिटेसन मेथड है। यसमा चाहिँ के छ भने हामीले छ नि यो एबीसी यो एंगललाई छ नि एंगललाई नम्बर अफ टाइम हेर्ने के, यो छ नि एंगल एबीसी लाई नम्बर अफ टाइम एकचोटी यो हैन, यसरी हेर्नु पर्यो। भने मतलब यो छ नि यो एउटा चित्र पनि बनाऊ हैन। हाम्रो कोअर्डिनेटहरु कतिवटा हुन्छ 0 हुन्छ 90 हुन्छ हैन, 90 डिग्री हुन्छ 180 भनेपछि 270 कतिवटा कोअर्डिनेट भयो त फर्स्ट सेकेन्ड थर्ड यो फोर्थ हैन, 4 वटा कोअर्डिनेट हुन्छ नि है, 4 वटा कोअर्डिनेट। अब हामीले एकचोटी फेस लेफ्टबाट मात्र एंगल लिउँ है। फेस राइट लिँदाखेरि त दुईटा कोअर्डिनेट त छुइहाल्छ हाम्रो है। सपोज हामीले 30 डिग्री छ नि, यहाँबाट 30 डिग्री को एंगल हेर्यो भने फेस राइट हेर्न साथ के हुन्छ त यहाँ पनि 30 डिग्री आइहाल्छ हैन। यो र यो भने मतलब दुईटा कोअर्डिनेट छुन्छ नि फेस लेफ्ट र फेस राइटमा हैन। तर अब रिपिटेसन मेथडबाट पनि यसरी चाहिँ छ नि नम्बर अफ लिएर। अब यसमा सर्टेन यो ग्रेजुएसन फोर्थ क्वाड्रेन्टमा हाम्रो ग्रेजुएसनमा इन्स्ट्रुमेन्टमा इरर छ भनेपछि प्रोटेक्टर छ नि हाम्रो ग्रेजुएसन सर्कल प्लेटमा इरर छ भनेपछि यसमा इरर छैन भने के हुन्छ त यो इररलाई हाफ त बनाउने भइहाल्यो नि हैन, यस हाफ त बनाउँछ नि यसले। अब हामी हेरौँ है, एंगल इज एडेड इन रिपिटेसन मेथड है। रिपिटेसन मेथड यो याद गर्नु पर्यो। द एंगल इज एडेड अ नम्बर अफ टाइम्स है, नम्बर अफ टाइम त्यो एडिट गर्ने है। यसमा हेर्दाखेरि चाहिँ के हुन्छ भने यो ए मा 0 सेट गरे नि, ए र मा 0 सेट गरिसकेपछि बी र सी मा छ नि बी र सी हेरेर एंगल रिड गर्यो हैन। हामीले 0 सेट गर्यो, बी र सी मा 45 डिग्री 40 मिनेट 20 सेकेन्ड आयो नि हो, यो भ्यालु आयो नि। यो भ्यालुलाई छ नि लोअर क्ल्याम्प खोल्ने, लोअर क्ल्याम्प खोल्दाखेरि के हुन्छ एंगल चाहिँ त्यही बसिराख्छ, लाइन अफ साइट चेन्ज गर्दा पनि एंगल चाहिँ 45 डिग्री नै बसिराख्छ नि हैन। अनि त्यसपछि हामीले फेरि ए मा हेर्यो, लोअर क्ल्याम्प कस्यो ए मा ठ्याक्क मिलायो, तर एंगल चाहिँ के हुने भयो त यही एंगल बसिराख्छ नि हैन। यो लेखेको मिस्टेक भयो है, 40 डिग्री नै हो यो। मैले टाइपिङ गर्दाखेरि
मिस्टेक गरे हैन। यो भ्यालु यही बस्यो नि। अब त्यसपछि छ नि अप्पर क्ल्याम्प खोल्यो, एंगलमा चेन्ज आउँछ, अनि त्यसपछि फेरि हामीले के गर्छ त सी भन्ने पोइन्टमा हेर्यो। त्यो भने कति हुनु पर्यो त त्यसको ठ्याक्क डबल। भने मतलब अघि चाहिँ 45 डिग्री चाहिँ यहाँ आइरहेको थियो है, फर्स्ट क्वाड्रेन्टमा आइरहेको थियो हैन, 45 डिग्री यहाँ आइरहेको थियो। अब 91 डिग्री भनेपछि लगभग यही रेन्जमा हैन, सेकेन्ड क्वाड्रेन्ट छुयो, यसले सेकेन्ड क्वाड्रेन्ट छुयो नि है, सेकेन्ड क्वाड्रेन्ट छुयो। अब त्यसपछि हामीले 91 डिग्री 20 मिनट 30 सेकेन्डलाई क्ल्याम्प गरेर, भने मतलब अप्पर चाहिँ क्ल्याम्पै राखेर त्यही एंगललाई शिफ्ट गर्नलाई हामीले के गर्नु पर्यो, लोअर क्ल्याम्प खोल्नु पर्यो। लोअर क्ल्याम्प खोलेर हामी फेरि के गर्छु त ए मा हेर्छु है, ए मा टार्गेट राख्छु। ए मा टार्गेट राखेर लोअर क्ल्याम्प कसेर ए मा पर्फेक्ट मिलाएर हामी यही 91 डिग्री 20 मिनट 30 सेकेन्डलाई के गर्छु त यहाँ तल त्यो छ नि अप्पर क्ल्याम्प खोलेर अब चेन्ज गर्छु। चेन्ज गरेर यहाँ आउँदाखेरि के हुन्छ 137 यो चाहिँ यो आयो है, यहाँ आयो। यसरी सिमिलरली हामीले फेस राइट पनि यसरी हेर्यो भने त सबै क्वाड्रेन्टलाई छुयो नि हैन, यसरी हेर्यो भने। अब जाउँ, अब यो रिपिटेसन 3 चोटि मात्र भएछ हैन, सबै क्वाड्रेन्ट छुनु भएन। यसले फर्स्ट क्वाड्रेन्ट र सेकेन्ड क्वाड्रेन्ट छुयो। अब यसमा चाहिँ छ नि यो चाहिँ मेथडलाई के भन्छ, रिपिटेसन मेथड है। यसमा चाहिँ मिन एंगल भने के हो त, मिन एंगल भने एंगल एबीसी हैन, जम्मा टोटल आएको एंगल के हो त यो एंगल हो नि हो। यो टोटल छ नि 3 चोटि रिपिट गर्दाखेरि एंगल आएको कति 137 डिग्री 0 मिनट 10 सेकेन्ड हो नि हो। यसलाई नम्बर अफ रिपिटले डिभाइड गर्यो भने के हुन्छ त हाम्रो मिन एंगल आउँछ। जति चोटि रिपिट गर्यो त्यो रिपिट छ नि नम्बर अफ रिपिटलाई, रिपिटको भ्यालुलाई छ नि कतिचोटि रिपिट गरेको हो त्यो भ्यालुले डिभाइड गरेपछि के हुन्छ त यसको मिन एंगल आउँछ। यसरी नै छ नि फेस राइटबाट गर्यो भने पनि यसरी नै छ नि गर्नु पर्यो हैन। अब हाम्रो द टोटल इज डिवाइडेड बाइ द नम्बर अफ रिडिङ टु गेट एंगल है। यो टोटल जति आयो त्यसलाई डिवाइड गर्नु पर्यो है, नम्बर अफ कतिचोटि रिपिट गरेको। एंगल सुड बी मेजर क्लकवाइज। जहिले पनि एंगल भने त हाम्रो क्लकवाइजै आउँछ हैन। यता यो छ नि यहाँ 0 सेट गरेर हामीले यहाँ हेर्यो भने के हुन्छ त यो एंगल कसरी दिन्छ, यसरी दिन्छ, यसरी दिँदैन, यो यसरी दिन्छ है। हाम्रो इन्स्ट्रुमेन्टले जहिले पनि क्लकवाइज इन्क्रिजिङ भएर यसरी दिन्छ नि हैन। 3 रिपिटेशन्स एट इच फेस है। भने मतलब के हुन्छ त फेस लेफ्टमा यसरी 3 चोटि रिपिट गर्यो भने फेस राइटमा पनि 3 चोटि रिपिट गर्नु पर्यो यसलाई है। 180 बाट पनि यसरी नै रिपिट गर्नु पर्यो हैन। यो छ नि 0 बाट रिपिट गर्यो, फेस राइटबाट पनि यसरी रिपिट गरेर यो भ्यालु आउँछ नि हो, यो टोटल भ्यालु आउँछ नि। टोटल भ्यालुलाई के गर्नु पर्यो त डिवाइड बाइ 3 गर्नु पर्यो, अनि फेस राइटको भ्यालु पनि हामीले निकाल्न सकिन्छ है। यसरी नै फेस लेफ्टबाट जसरी रिपिट गर्यो हो फेस राइटबाट पनि यसलाई रिपिट गर्नु पर्यो। अनि हाम्रो जम्मै यो फर्स्ट क्वाड्रेन्ट, सेकेन्ड क्वाड्रेन्ट, थर्ड क्वाड्रेन्ट, फोर्थ क्वाड्रेन्ट सबै छुन्छ हैन। खास चाहिँ हाम्रो फेस लेफ्ट फेस राइट 1 सेट रिडिङको टार्गेट नै के हो भने 2 सेट रिडिङ लिनुको। सब हामीले लिएको एंगल चाहिँ सबै क्वाड्रेन्टमा छोस्। कुनै पनि क्वाड्रेन्टमा इरर छ भने त्यो इररलाई के हुन्छ रिड्युस गर्ने काम चाहिँ यसले गर्छ है। फर द फाइनल डिग्री अफ एक्युरेसी हैन, यसले चाहिँ के हुन्छ, यसले छ नि यसको लिस्ट काउन्ट छ नि 10 सेकेन्ड भए पनि 10 सेकेन्ड 20 सेकेन्ड भए पनि यसले भ्यालु भने के दिन्छ त अब यो फाइनल डिग्री 3 सेकेन्डमा आयो है लिस्ट काउन्ट। अझ हामीले फेस राइटबाट हेर्दा त्यो भन्दा पनि कम आउँछ। अब यो रिपिटेसन मेथड के छ त इम्पोर्टेन्ट फर स्मल एंगल है। सानो सानो एंगललाई इम्पोर्टेन्ट छ है यो हेर्नलाई। हामी हाई प्रेसरमा काम गर्दाखेरि यो रिपिटेसन मेथड के हुन्छ स्मल एंगलको लागि काम लाग्छ। ग्रेजुएसन इरर मिनिमाइज। अब यो ग्रेजुएसन इरर त अघि पनि भने यो ग्रेजुएसन भएको छ नि 4 वटै क्वाड्रेन्ट छुयो भने हाम्रो ग्रेजुएसनमा कहीँ पनि इरर छ भने त्यसलाई चाहिँ के गर्छ रिड्युस गर्दै जान्छ है इररहरु। पर्सनल इरर अफ बाइसेक्सन आर इलिमिनेट। अब यो पर्सनल इरर पनि यसले इलिमिनेट गर्ने भयो। भने मतलब के हो भने एकचोटि ए मा हेर्यो अलिकति सर्यो हैन यता राख्यो, अर्को चोटि हेर्दा त्यही पर्छ भने छैन।
अब यही पर्ला, अर्को पालि यहाँ पर्ला, त्यो भएर चाहिँ यो के हो, पर्सनल इरर पनि यसले के हुन्छ, रिपिटेसन मेथडबाट इलिमिनेट हुन्छ है। हामीले टार्गेटमा मिलाउनु खोज्यो नि, जुन अब एकजना मान्छेले टार्गेटमा मिलायो, अर्कोले हेर्दा त्यसमा इरर देख्न सक्छ, हो त्यो इररहरू पनि के हुन्छ त यसले मिनिमाइज गरिदिन्छ। यो चाहिँ के हो, रिपिटेसन मेथड है। एंगल मेजरमेंट बाय द डिरेक्शनल एंगल और रिट्रेसन मेथड है। रिट्रेसन मेथड भने हाम्रो छ नि, कुनै पनि एउटा स्टेसनबाट 4-5 ठाउँमा हेर्ने छ भने त्यसलाई चाहिँ के भन्छ त, 4-5 ठाउँमा हेरेर अनि होराइजन क्लोज गर्नेलाई रिट्रेसन मेथड भन्छ। जस्तै कि हामी इन्स्ट्रुमेन्ट यहाँ सेट गर्यो, ए ओ भन्ने पोइन्टमा हामीले हेर्नुपर्छ एबिसी मा है, एटलिस्ट सी, अब अर्को डी पनि छ कि हैन, त्यो डी जति धेरैवटा पोइन्ट यहाँबाट हेर्नुपर्ने हुन्छ नि, त्यो कन्डिसनमा हामीले चाहिँ के युज गर्ने त, एंगल अफ रिट्रेसन युज गर्नु पर्यो है। सुइटेबल व्हेन द सेभरल एंगल आर मेजर फ्रम द सिंगल स्टेसन। एउटा सिंगल स्टेसनबाट धेरै एंगलहरु मेजरमेन्ट गर्नुपर्छ भने हामीले के गर्नु छ, रिट्रेसन मेथडहरु युज गर्छौं है। अल द एंगल मेजर सक्सेसिभली एन्ड द होराइजन इज क्लोज भने मतलब के भने हामीले छ नि, यो 0 डिग्री 0 मिनेट 0 सेकेन्ड ए भन्ने पोइन्टमा छ नि, ए भन्ने पोइन्टमा हामीले 0 डिग्री 0 मिनेट 0 सेकेन्ड फेस लेफ्टबाट मिलाएर यसरी हेर्दा पहिला हामी बी मा हेर्छु, त्यसपछि सी मा हेर्छु हैन, सी मा हेरेर फेस लेफ्टबाटै फेरि ए मा क्लोज गर्ने है। यो यहाँबाट 0 बाट सुरु गर्ने, 0 बाट ए भन्ने पोइन्टबाट बी मा हेर्यो, यो फेस लेफ्टबाट एंगल टिप्यो, फेरि के गर्नु पर्यो, फेरि यहाँ सी भन्ने पोइन्टमा पनि हेर्नु पर्यो, त्यसपछि फेरि लास्टमा चाहिँ के, ए भन्ने पोइन्टमा पनि क्लोजिङ गर्नु पर्यो है। ए भन्ने पोइन्टमा 0 सेट गरेको पछि ए भन्ने पोइन्टमा फेरि हेर्दाखेरि 0 आउँछ कि आउँदैन, अथवा तलमाथि के हुन्छ हैन, हामीले पहिला मिलाएकै मिस्टेक छ कि, त्यसले गर्दा फेरि ए मा हेर्ने मिन डिरेक्सन मेथडमा। अब फेरि त्यसलाई के गर्ने, टेलिस्कोपलाई ट्रान्जिट गर्ने हैन, टेलिस्कोपलाई ट्रान्जिट गर्यो, यसरी रोटेट गर्यो फेस राइटबाट पनि के गर्नु पर्यो, फेस राइटबाट पनि ए मा 180 आउँछ कि आउँदैन, त्यसको नजिक भ्यालु आउँछ नि, त्यो टिप्नु पर्यो हैन। अनि त्यसपछि हामी के गर्नु पर्यो, बी मा पनि हेर्नु पर्यो, फेरि फेस राइटबाट पनि हेरे, यो फेस लेफ्टबाट हेरेको हैन, फेस लेफ्टबाट हेर्यो, यो फेरि के हुन्छ, फेस राइटबाट फेरि यो ए मा भ्यालु टिप्यो, त्यसपछि बी मा भ्यालु टिप्यो फेस राइटबाट, फेरि सी मा भ्यालु टिप्नु पर्यो, कति रिडिङ आउँछ हैन, त्यसपछि फेरि के मा जानु पर्यो त, ए मा भ्यालु टिप्नु पर्यो है। यसमा टेबल बनाउँदा पनि यस्तै हो, ओ भन्ने स्टेसनमा बसेछ एबिसी ए है, यसरी चाहिँ छ नि, एबिसी लास्टमा चाहिँ के, क्लोजिङमा ए मा पनि फेरि हेर्नै पर्ने हुन्छ है, यसरी चाहिँ टेबल बनाउनु पर्यो है। अनि यो एकचोटि 0 सेट गरेर भयो, अब सेकेन्ड सेटको लागि फेरि कहाँ के, सेकेन्ड सेटको लागि हामीले सेकेन्ड सेट हेर्नु पर्यो भने यो छ नि, फेस लेफ्ट फेस राइट यसमै छ हैन, यो फेस लेफ्ट फेस राइट यसमै छ, यो भ्यालुहरु पहिला लेफ्ट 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 लेख्यो, त्यसपछि के हुन्छ राइट राइट भ्यालु फेस राइट भ्यालु फेस राइट भ्यालु फेस राइट भ्यालु, यसरी लेख्दै जानु पर्यो है सबै लाइन। अनि त्यसको मिनिङ अब सेकेन्ड सेट भनेपछि हामीले के गर्नु पर्यो त, यहाँ छ नि हाम्रो नियममा के छ भने एउटाबाट सेकेन्ड सेट लिँदाखेरि फेरि अब 90 सेट गर्ने भयो। पहिला यसमा चाहिँ 0 सेट गरे जस्तै अब ए भन्ने पोइन्टमा के हुन्छ, इन्स्ट्रुमेन्टमा पहिल्यै 90 डिग्री 0 मिनेट 0 सेकेन्ड फेस लेफ्ट राखेर सेट गर्ने, अनि त्यसपछि त्यसलाई पनि के हुन्छ, यसरी नै जसरी हामीले सुरुमा 0 सेटबाट गरेछ त्यसरी नै भ्यालु फेस लेफ्टबाट पनि लिनु पर्यो, फेस राइटबाट पनि लिनु पर्यो। यो मेथडलाई के भन्छ त, रिपिटेसन मेथड, रिपिटेसन हैन रिट्रेसन मेथड हैन, रिपिटेसन भनेर त अघि गरेको डिरेक्सन एंगल मेजरमेन्ट बाइ डिरेक्सनल एंगल अथवा रिपिटेसन मेथड, यो चाहिँ याद गर्ने है।
यो चाहिँ हाम्रो जेनरली प्र्याक्टिकल गर्दाखेरि रिसेक्सन इन्टरसेक्सन गर्दा यो चिज चाहिँ युज हुन्छ है। So final reading should be equal initial. फाइनल रिडिङ चाहिँ के हुन्छ इक्वल टु इनिसियल हुनु पर्यो है। त्यो हुन्छ कि हुँदैन अब त्यो हामीले हेर्नु। इफ डिस्क्रिपेन्सी इज स्मल द एरर इज इक्वल टु डिस्ट्रिब्युटेड एमङ अल अब्जर्भ एंगल। यदि छ नि यसमा एरर भने हामीले सुरुमा आउने एरर भने कहाँ छ त यही मात्र आउँछ कि यो 0 नआइकन अर्को आयो भने त्यही एंगल 0 नआइकन अब यहाँ छ नि सर्टेन अब 0 मिनेट 0 डिग्री 0 मिनेट 20 सेकेन्ड आएछ कि हैन 20 सेकेन्ड आयो भने के हुन्छ त हामीले तीनटा एंगल छ भने तीनटा एंगलमा यसलाई डिवाइड बाइ 3 गरेर यसलाई डिस्ट्रिब्युट गर्नुपर्ने हुन्छ। यदि यो छ नि पोजिटिभ छ भने डिस्ट्रिब्युट गर्ने के हुन्छ त एरर पोजिटिभ छ भने डिस्ट्रिब्युट गर्ने नेगेटिभ हुनु पर्यो है। यो तीनटा एंगल आउँछ नि हाम्रो एउटा एंगल यो हो एओबी अर्को एंगल के हो बीओसी हैन बीओसी अर्को एंगल के हो एओसी हैन। यो तीनटा एंगलमा यो छ नि यो एरर आयो भने डिस्ट्रिब्युट गर्ने फेस राइटबाट आयो भने पनि डिस्ट्रिब्युट गर्नु पर्यो फेस राइट लेफ्टबाट आयो भने पनि डिस्ट्रिब्युट गर्नु पर्यो लेफ्टको लेफ्टमै राइटको राइटमै यो चीज चाहिँ के हुन्छ डिस्ट्रिब्युट गर्नु पर्यो। इफ लार्ज रिडिङ अगेन रिपिट यदि हाम्रो एरर चाहिँ लार्ज आयो भने हामीले के गर्नु पर्यो त यो रिटेसन मेथडलाई फेरि रिपिट गर्नु पर्यो है। हामीले कहीं न कहीं मिस्टेक गर्यो यदि हाम्रो मिस्टेक भने कहाँ हुन्छ त म्यानुअल मिस्टेक हामीले चाहिँ के गर्ने एंगल चेन्ज अप्पर क्ल्याम्प खोल्दा पो एंगल चेन्ज आउँछ। यदि हामीले अप्पर क्ल्याम्प कुनै रिडिङ लिइसकेपछि लोअर क्ल्याम्प खोल्यो भने के हुन्छ त हाम्रो एररमा त अथवा टार्गेटमा मिलाउनलाई लोअर स्लो मोसन चलायो भने हाम्रो एरर चाहिँ भयंकर आउँछ हैन। त्यो कन्डिसनमा हामीले के गर्नु पर्यो त यसलाई रिपिट गर्नु पर्यो है। कमन युज इन ट्रायंगुलेसन सर्वे यो ट्रायंगुलेसन सर्वेमा पनि युज हुन्छ। अब रिसेक्सन इन्टरसेक्सन पछि आउँछ त्यसमा पनि युज हुन्छ। हामीले युज गर्ने भने रिसेक्सनमा मोस्टली युज हुन्छ है। ट्रायंगुलेसन सर्वे भने त हाम्रो ट्रायंगुलेसन एन्ड ट्रिट्रिएसन पढ्यो होला हैन त्यसमा पनि युज हुन्छ। यो एररको बारेमा पछि पढौं कि के हो आज के छ 5 बजिसक्यो क्लास त छैन होला है। मलाई चाहिँ घाँटी सुके जस्तो भइसक्यो है। अब एररसम्म पुग्यो है एरर चाहिँ म पछि पढाउँछु।